ल हामीले चाहिँ यहाँसम्म के गरिसकेका छौँ, पढिसकेका छौँ। ठिक छ। अब हामी एसपीडी र एफ ब्लकका तत्त्वहरू यसरी चाहिँ हामी पढ्छौँ। अब एसपीडीएफ है, तत्त्वहरूको परमाणुविक बनोटको इलेक्ट्रोनिक विन्यास गर्दा अन्तिम इलेक्ट्रोन कुन सब सेलमा प्रवेश गर्छ भन्ने आधारमा तत्त्वहरूलाई 4 ब्लक समूहमा वर्गीकरण गरिएको छ है। यसरी चाहिँ एसबीडीएफ गरी हामीले चाहिँ जुन चाहिँ वर्गीकरण गर्छौँ एसपीडीएफ गरेर, मतलब इलेक्ट्रोनिक विन्यास गर्छौँ है। सबैभन्दा पछिल्लो अन्तिम इलेक्ट्रोन चाहिँ कहाँ गएर बसेको छ त्यो अनुसार चाहिँ हामी के गर्छौँ त, वर्गीकरण गरिएको छ 4 भागमा। एसमा गएर बस्यो भने एस ब्लक, पीमा गएर बस्यो भने पी ब्लक, डीमा गएर बस्यो भने डी ब्लक, एफमा गएर बस्यो भने एफ ब्लक एलिमेन्ट भन्ने, तत्त्व भन्ने। ठिक छ। ल यहाँ हेरौँ, यसमा कहाँ गएर बसेको छ त, सबसे लास्टको है यहाँबाट हेरौँ, यसबाट हेरौँ, मेटाइदेऊ यसलाई, कामै होइन यो है। अब हेरौँ यहाँ यसमा हेरौँ त, सबैभन्दा पछिल्लो इलेक्ट्रोन कहाँ गएर बसेछ, 2s मा गएर बसेछ भनेपछि एसमा गएर बसेछ भनेपछि के भयो त यसको, यो एस ब्लक एलिमेन्ट भयो। यो पनि एस ब्लक एलिमेन्ट भयो, हाइड्रोजन यो पनि एस ब्लक, यो पनि एस ब्लक, यो पनि एस ब्लक भयो। यो पी ब्लक एलिमेन्ट भयो, बोरन है, किनभने यसको सबैभन्दा पछिल्लो इलेक्ट्रोन पीमा गएर बसेको छ। त्यसपछि यो पनि कार्बन पनि पी ब्लक भयो, यो पनि पी ब्लक भयो, पी ब्लक पी ब्लक पी ब्लक। त्यसपछि यो एस ब्लक, सोडियम फेरि कता आयो त, धातुतिर आयो, एस ब्लकतिर आयो। ठिक छ। फेरि म्याग्नेसियम पनि एस ब्लक, त्यसपछि एल्युमिनियम कतातिर गयो त, पी ब्लकतिर गयो है। यसरी एल्युमिनियम कतातिर गयो, पी ब्लकतिर गयो। ठिक छ। यसरी चाहिँ एस ब्लक भयो, यो एस ब्लक, पी ब्लक पी ब्लक पी ब्लक है। यहाँ डी ब्लक कुनै छैन। ल हेरौँ त, यहाँ छ त डी ब्लक, यहाँ छैन है यतापट्टि। अब डी ब्लक भनेको कुन हो त, अब यहाँ जाउँ। ल हेर यहाँ हेरौँ। अब ब्लकका आधारमा गरिएको वर्गीकरण अनुसार तत्त्वहरूको स्थिति तल व्याख्या गरिएको छ। हेरौँ त, एस ब्लक एलिमेन्ट है, तत्त्वको परिमाणिक बनोटको इलेक्ट्रोन विन्यास गर्दा अन्तिम इलेक्ट्रोन एस सब सेलमा प्रवेश गर्छ भने त्यस तत्त्वलाई एस ब्लक एलिमेन्ट भनिन्छ है। एकदमै क्लियर छ। पेरियोडिक टेबलको पेरियोडिक तालिका भनौँ, ग्रुप आइए र आइए है, फर्स्ट ए र सेकेन्ड ए का है तत्त्वहरू एस ब्लक एलिमेन्ट हुन्। एस ब्लक एलिमेन्ट हुन्। जस्तै सोडियम भयो, सोडियमको इलेक्ट्रोन विन्यास कहाँ हुन्छ त, यो अनुसार छ। सोडियमको इलेक्ट्रोन विन्यास हेरौँ त, के छ त, 1s2 2s2 2p6 3s1 छ है। भनेपछि सबैभन्दा अन्तिम इलेक्ट्रोन कहाँ गयो त, 3sमा गयो। त्यस कारणले गर्दाखेरि के भयो त, सोडियम एस ब्लक एलिमेन्ट भयो। अब बुझियो एस ब्लक एलिमेन्ट भनेको कस्तो हो, बुझियो है। पी ब्लक एलिमेन्ट हेरौँ त, तत्त्वको परमाणिक बनोटको इलेक्ट्रोन विन्यास गर्दा अन्तिम इलेक्ट्रोन पी सबसेलमा प्रवेश गर्छ भने त्यसलाई पी ब्लक एलिमेन्ट भनिन्छ। पिरियोडिक टेबलको तीसरा ए है, 4a 5a 6a 7a के हुन्छ सबै, र 0 पनि के हो, पी ब्लक एलिमेन्ट हो है। यो 0 पनि एकदमै ख्याल गर्ने, यो 0वालालाई, यो सबै के हुन्छ, पी ब्लक एलिमेन्ट हुन्। त्यो भनेको पिरियोडिक टेबलमा कुनलाई भनेको भन्दाखेरि यहाँ सर हेर्न सक्छौँ। पी ब्लक एलिमेन्ट भनेको यो 3a भनेको यो हो है। यसलाई चाहिँ मेटाइदिउँ भर्रै। ठिक छ। 3a भनेको कुन हो, यो 4a भनेको कुन हो, यो 4a यो हो, 3a यो हो, 5a भनेको यो हो, 6a भनेको यो हो, 7a भनेको यो हो, 0 भनेको यो हो। यिनीहरू के हुन् त, सबै पी ब्लक हुन्। यहाँ लेखिदिएको छ पी ब्लक भनेर, रातो गरौँ, यहाँ लेखिदिएको छ पी ब्लक भनेर, यहाँ लेखिदिएको छ है, पी ब्लक भनेर लेखिदिएको छ। त्यस्तै फर्स्ट ए र सेकेन्ड ए भनेको कुन हो भन्दाखेरि, पहिला यसलाई त मेटाउँ। फर्स्ट ए र सेकेन्ड ए कुन हो हेरौँ त, यहाँ यो हो फर्स्ट ए, यो हो सेकेन्ड ए, यो दुवै के हुन् त, एस ब्लक हुन्। यहाँ लेखिदिएको छ एस ब्लक भनेर है। पिरियोडिक टेबलमा सबै लेखिदिया हुन्छ। डी ब्लक एलिमेन्ट यिनीहरू हुने। डी ब्लक एलिमेन्ट यहाँदेखि यहाँसम्म हो। 3b भन्नाले कुन हो, यहाँ हेरौँ, अहिले थाहा हुनुपर्छ है 3b भनेको कुन हो। अब यो त्यति जरुरी त होइन हैन। फर्स्ट ए र सेकेन्ड ए यहाँ छन्, अरू सबै एहरू यहाँ छन्, 3a 4a 5a यहाँ छ नि।
3A 4A 5A 6A 7A यहाँ छन् है। AA भन्ने चाहिँ यहाँ छन्, BB भन्ने कहाँ छन् त यहाँ छन् B जति है। 3B यहाँ छ यी। अब 1B 2B चाहिँ यतापट्टि छन् है, यहाँ छन् 1B 1B यसलाई भनेको, 2B यहाँ छ यी जिङ्कवालाहरूलाई है। त्यसपछि 3B यहाँ छ यी, 4B यहाँ छ, 5B 6B 7B र यतिलाई 8 भन्छ है, 8B भन्छ यसलाई है। मेन्डेलिभमा पनि यो के थियो, तीनवटै एउटै ग्रुपमा थियो कि थिएन 8 भन्ने। यिनीहरूको एउटा कारणले गर्दाखेरि 8 एउटै ग्रुपमा राखेको छ 8 भनेर है। ठिक छ, एउटै ग्रुपमा छन् 8 भनेर यो यति पुरै ठिक छ। तीनवटा छन् है, आइरन भनौँ यो फलाम, त्यसपछि कोबाल्ट निकेल। फलाम कोबाल्ट निकेल चाहिँ त्यो ग्रुप 8 हो है। एकदमै ख्याल गरेर हेरौँ, यहाँ ग्रुप 8 भनेको के हो त, फलाम कोबाल्ट निकेल नै ग्रुप 8 को समूह हो। फलामको समूह, कोबाल्टको समूह र निकेलको समूह के हुन् त, 8 ग्रुप 8 हो है। यहाँ अरू 8 छैन कहीँ पनि है, ग्रुप 8 कहीँ पनि छैन, अरू एमा पनि छैन, बीमा पनि छैन। ठिक छ, खालि यो ग्रुप 8 हो, एकदमै ध्यान दिएर हेर्ने। ठिक छ, र 1B र 2B कहाँ छन् त फेरि, यो कप्पर र जिङ्कवाला 1B र 2B हो। कप्पर चाहिँ 1B हो, जिङ्क चाहिँ 2B हो है। यो ट्रान्जिसनवालालाई B भन्ने गर्छ है। ए वाला चाहिँ यसरी सक्यो, बी वाला चाहिँ यहाँबाट सुरु भयो। ठिक छ ल, 3B 4B बुझ्यो है, 3B 4B 5B 6B 7B। 8 वाला चाहिँ तीनवटाको समूहलाई, तीनवटा ग्रुपको समूहलाई 8 भन्छ है। 8 9 10 छ त्यहाँ लेखेको छ त्यहाँ। ठिक छ ल, अब चाहिँ हेरौँ त यहाँ यसलाई चाहिँ डी ब्लक भन्छ है। डी ब्लक भनेर लेखिदिएको छ यहाँ, यी अर्को कलर लगाऊँ प्यालो, डी ब्लक भनेर लेखिदिएको छ यहाँ। खै हरियो, यहाँ लेखिदिएको छ डी ब्लक भनेर। ठिक छ, यहाँनिर लेखिदिएको छ डी ब्लक। यसलाई नै के भन्छ त, ट्रान्जिसन इलिमेन्ट भन्छ है। ट्रान्जिसन इलिमेन्ट भन्छ यो, यहाँदेखि यहाँ बी भन्ने सबै ट्रान्जिसन इलिमेन्ट हुन्। यो यति सबै ट्रान्जिसन पनि हुन्, डी ब्लक पनि हुन्। एफ ब्लक कहाँबाट आउँछ त भन्दाखेरि यो एफ ब्लक इलिमेन्ट हो है। किनभने यिनीहरूको इलेक्ट्रोन कहाँ गएर सकिन्छ भन्दाखेरि एफ सबसेलमा गएर सकिन्छ है। एफ सबसेलमा गएर सकिन्छ, त्यही भएर एफ ब्लक इलिमेन्ट हुन् यिनीहरू है। लेन्थेनाइड्स र एक्टिनाइड्स मात्रै के हुन् त, एफ ब्लक इलिमेन्ट्स हुन्। तर एउटा लेन्थेनियम भन्ने छ यहाँ है, ठ्याक्क यहाँ हेरौँ, लेन्थेनियम भन्ने छ। लेन्थेनाइड सुरु हुनभन्दा पहिला लेन्थेनियम भन्ने छ, त्यो चाहिँ के हो त, डी ब्लक हो। एक्टेनियम भन्ने छ यहाँ, एक्टेनाइड सुरु हुनभन्दा पहिला यहाँ एक्टेनियम भन्ने छ है, त्यो चाहिँ फेरि के हो त, डी ब्लक इलिमेन्ट हो। कुरा बुझ्नुपर्छ है। लेन्थेनम र एक्टेनमको हेरौँ, आफै इलेक्ट्रोनिक कन्फिगरेसन बनाउन सकिन्छ है। नम्बर हेर्ने 57 हो है, लेन्थेनमको 57 नम्बर हो, यहाँ लेखेको छ है 57 नम्बर हो। यहाँ जुम गरिदिएको छु, 57 हो लेन्थेनियमको। यो के भन्छ, यो यसलाई चाहिँ 58बाट सुरु भयो बल्ल है। लेन्थेनाइड सिरिज 58बाट सुरु भएको छ। 57मा के छ त, लेन्थेनियम छ। 57वटा इलेक्ट्रोन यसलाई गरौँ त, 1s2 2s2 गर्दै कहाँ गएर सकिन्छ, 57वटा इलेक्ट्रोन 1s2 2s2। यहाँसम्म कतिवटा इलेक्ट्रोन सक्यो भन्दाखेरि यहाँसम्म सकियो, जेनोनसम्म सक्यो 54वटा इलेक्ट्रोन, 54वटा इलेक्ट्रोन जेनोनसम्म सकियो हैन। भनेपछि यसबाट सुरु गरौँ अब। 4 5 6s2 है। 6s2बाट के आउँछ त, 6s पछि के आउँछ ल हेरौँ यहाँ। यो भनेको 6s2 हो कि होइन, यो 6s2 हो, यो 6s1 हो, यो 6s2 हो। बेरियम भनेको 6s2 हो, यहाँ हेरौँ यो 6 लेखेछ यी है। 6s2 हो भने 6s2 पछि के आउँछ ठ्याक्कै हेरौँ यहाँ हेरौँ 6s2 पछि के आउँछ यहाँ हेरौँ। 6s पछि आउँछ, 6s पछि आउँछ के आउँछ, 4f आउँछ यी है। भनेपछि 6s2 पछि के आउँछ त, 4f आउँछ। भनेपछि लेन्थेनियम पनि के हो त,
लेन्थेनियम पनि के हो त 4f मै गयो है। डी मा गएन त्यो, एस पछि त के आयो त 4f आयो, 5d त आउँदैन। ल लेन्थेनियमलाई पनि यहाँ राख्नुपर्ने हो है, तर लेन्थेनियमलाई राखेको छैन। एफ ब्लक इलिमेन्ट ल भयो यो। अब यसलाई छोडौँ। कहाँसम्म पुगेको थियौँ हामी? यहाँसम्म पुगेको थियौँ। जस्तै क्लोरिनको इलेक्ट्रोनिक विन्यास, क्लोरिनको के छ त इलेक्ट्रोनिक विन्यास 1s2 2s2 2p6 3s2 3p5 छ है। भनेपछि सबैभन्दा पछिल्लो इलेक्ट्रोन कहाँ गएर बस्यो? पीमा गएर बस्यो, त्यही भएर पी ब्लक इलिमेन्ट। बुझिन्छ है? डी ब्लक इलिमेन्ट भनेको तत्त्वको परमाणु बनोट इलेक्ट्रोन विन्यास अनुसार सबैभन्दा पछिल्लो इलेक्ट्रोन कहाँ गएर जानुपर्छ त? डी सबसेलमा प्रवेश गर्नुपर्छ। पिरियोडिक टेबलको यो 3b 4b 5b 6b 7b र 8 र 1b र 2b कस्तो उल्टे छ है यो। 1b र 2b अलि पछाडि छन्। ग्रुपका तत्त्वहरू डी ब्लक इलिमेन्ट्स हुन्। यिनीहरू चाहिँ के हुन् त? डी ब्लक इलिमेन्ट्स हुन्। जस्तै कप्परको हेरौँ, यो कप्परको तामाको के छ त? 1s2 2s2 2p6 3s2 3p6 4s1 3d10 छ है। यहाँ पनि के छ त? 4s1 र 3d10। यसको बारेमा मैले भनिसकेको छु है। पहिला 4s1 र 3d10 किन आयो भन्दाखेरि पहिला चाहिँ यो स्टेबल गराउनको लागि डी वालालाई फुलफिल गराइदिन्छ है। फुलफिल गराइदिनको लागि यो बडी स्टेबल हुन्छ के 3d10 भयो भने, फुलफिल गराउनको लागि है। 9 भन्दा 10 चाहिँ 3d9 भन्दा 3d10 के हुन्छ त? बडी स्टेबल हुन्छ। त्यही भएर गर्दाखेरि 4s2 बरु नहोस्, 3d10 गराइदिउँ, 4s1 नै बडी के छ त? स्टेबल छ त्यो। त्यस कारणले गर्दाखेरि अब हेरौँ त यहाँ अन्तिम कहाँ गयो त? 3d मा गयो कि गएन? यहाँ 3d10 भयो नि हो। यो चाहिँ एकदम ख्याल गरौँ है। कप्पर चाहिँ डी ब्लक हो, किनभने कप्परको लास्टवाला इलेक्ट्रोन 4s1 मा गएको छैन, डीमा गएको छ है। लास्टवाला इलेक्ट्रोन जसरी पनि डीमै जान्छ, किनभने पहिला त 4s भरिन्छ होइन त, बल्ल डी भरिनियो होइन। भनेपछि यो कुरा चाहिँ बुझ्नु पर्यो। 4s2 नभइकन पहिला 4s1 भयो, त्यसपछि 3d10 सम्म गयो होइन। तर चाहिँ यो डी ब्लक नै भयो, किनभने ल त्यसैले कप्पर चाहिँ एउटा डी ब्लक इलिमेन्ट हो। डी ब्लक इलिमेन्ट्सलाई ट्रान्जिसन इलिमेन्ट्स पनि भनिन्छ है। के कारणले ट्रान्जिसन इलिमेन्ट भनेको त? यिनीहरूको गुणहरू के छ त भन्दाखेरि धातु र अधातुको बिचमा छ। यिनीहरूले धातुदेखि अधातुसम्म के गर्दछ त? गुणहरूलाई यसरी ट्रान्जिट गर्दछ है। धातुको गुणहरूलाई यसरी अधातुतर्फ चाहिँ लग्दै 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 गरिरहेको हुन्छन्, यिनीहरू ट्रान्जिट गरिरहेको हुन्छन्। त्यही भएर यिनीहरू के हुन् त? ट्रान्जिसन इलिमेन्ट हुन्। एफ ब्लक इलिमेन्ट्स तत्त्वहरू परमाणु अन्तिम इलेक्ट्रोन कहाँ पर्नु पर्यो? एफ सबसेलमा पर्नु पर्यो। एफ ब्लक इलिमेन्ट भनिन्छ त्यसलाई। लेन्थेनाइड र एक्टिनाइड चाहिँ समूह के हो त? समूहका लेन्थिनियम र एक्टिनियम अन्य तत्त्वहरू के हुन् त? एफ ब्लक इलिमेन्ट हुन् है। लेन्थेनियम र एक्टिनियम पनि के हुन् त? एकदमै ध्यान दिउँ यहाँ। लेन्थेनियम र एकदमै मैले गोलो पनि लगाइदिएछु। एक्टिनियमहरू के हुन् त? बाहेक है। यहाँ हेरौँ त, यहाँ हेरौँ, यहाँ बाहेक लेखेछ कि छैन? यहाँ हो, यहाँ एकदम ध्यान दिउँ है। यहाँ एकदम लेन्थिनियम र एक्टिनियम बाहेकका तत्त्वहरू के हुन् त? एफ ब्लक इलिमेन्ट्स हुन्। जस्तै मैले भने यहाँ पहिला पनि भनेको थिएँ, लेन्थेनियम र एक्टिनियम बाहेकका अन्य तत्त्वहरू एफ ब्लक इलिमेन्ट्स हुन्। यो सोध्ने गर्छ है एकदमै। यो त मजाले ब्रिज कस्मा त मजाले सोधिदिन्छ यो। लेन्थेनियम एफ ब्लक इलिमेन्ट हो कि के हो भनेर। लेन्थेनियम र एक्टिनियम बाहेकका अन्य तत्त्वहरू एफ ब्लक इलिमेन्ट हुन्। लेन्थेनियम र एक्टिनियम के हुन् त? डी ब्लक इलिमेन्ट हुन्। त्यो कुरा बुझ्नु पर्यो है। यसलाई चाहिँ के भन्छ भन्दाखेरि इनर ट्रान्जिसन भन्छ। यहाँ डी लेखिदिएको छ, यहाँ एफ हो। एफ ब्लक इलिमेन्ट्सलाई भित्री सङ्करात्मक तत्त्वहरू भनिन्छ है। ट्रान्जिसनको पनि इनर ट्रान्जिसन, किनभने यो ट्रान्जिसनमा पनि भित्र पर्छ इनर ट्रान्जिसन है। लेन्थेनियमदेखि
भित्र पर्छ त्यो। ठिक छ, ट्रान्जिसनको पनि एकदमै ठ्याक्क बिचमा छ क्या त्यो। त्यही भएर यो इनर ट्रान्जिसन भयो। इनर ट्रान्जिसन इलिमेन्ट भनेको कुन हो भनेर सोध्छ है, भित्री सङ्करात्मक तत्त्व। एफ ब्लक इलिमेन्ट नै के हो त, इनर ट्रान्जिसन इलिमेन्ट भित्री सङ्करात्मक तत्त्वहरू हो भनेर बुझ्नु पर्यो। यति कुरा चाहिँ भन्नु पर्यो। अब हेरौँ त यहाँ के भनेछ क्रियाकलाप 7.2 मा। यस पाठमा दिएको पेरियोडिक तालिका अध्ययन गरी त्यसमा भएका तत्त्वहरू कुन कुन ब्लकमा पर्छन् पत्ता लगाउनुहोस्। पेरियोडिक तालिका अध्ययन गर्नु पर्यो राम्रोसित। त्यसपछि चाहिँ यसरी चाहिँ के गर्नु पर्यो, एस ब्लक, पी ब्लक, डी ब्लक, एफ ब्लक छुट्याउनु पर्यो। अलरेडी मैले छुट्याइदिएको छु, तर त्यो काम चाहिँ आफै गर्नु पर्यो। आफ्नो कापीमा तल दिए जस्तो तालिका बनाई ती तत्त्वहरू राखेर तालिकामा भर्नुहोस् है। यो तालिकामा भर्नु पर्यो। एस ब्लक, पी ब्लक, डी ब्लक, एफ ब्लक चाहिँ भर्नु पर्यो। अब यो चाहिँ काम चाहिँ आफै गर्नु पर्यो। तत्त्वहरूको सक्रियता, रिएक्टिभिटी अफ इलिमेन्ट्स भनेको छ कुन तत्त्व एकदमै सक्रिय छ त रासायनिक प्रक्रिया गर्नको लागि हैन। कस्तो तत्त्वहरू चाहिँ एकदमै सक्रिय छन्, कस्तो खालको भन्दाखेरि ठ्याक्कै यही तत्त्व चाहिँ बढी सक्रिय छ भनेर भन्न मिल्दैन हैन। यिनी तत्त्वहरू एउटा ग्रुपमा पर्ने, यिनी ग्रुपमा पर्ने चाहिँ यिनी समूहमा पर्ने तत्त्वहरू चाहिँ बढी सक्रिय छन् है। त्यसरी चाहिँ बुझ्नुपर्छ। पिरियोडिक तालिकाका कुनै ग्रुप र पिरियड रहेका तत्त्वहरूको सक्रियता फरक फरक हुन्छ है, फरक फरक हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। तत्त्वहरूको परमाणुको साइज भन्नाले के हो, त्यो कत्रो हो है, सानो ठुलो, त्यो के हो त साइज हो है। साइज भनेको सानो ठुलो है, त्यो हो। बनोट कसरी बनेको छ त्यो है, बनोट भन्नाले त्यसको चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको हो है। सबैभन्दा बाहिरी सेलमा भएका इलेक्ट्रोनको सङ्ख्या, यो एकदमै मेन इम्पोर्टेन्ट हो। सबैभन्दा बाहिरी सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन छन्, त्यो चाहिँ एकदमै मेन इम्पोर्टेन्ट हो यसमा चाहिँ है। आधारमा तत्त्वहरू बीच सक्रियता तुलना गर्न सकिन्छ। यिनी आधारमा चाहिँ सकिन्छ तत्त्वहरूको सक्रियता तुलना गर्नको लागि। पिरियोडिक तुलनाको ग्रुप र पिरियडमा हुने सक्रियता तल चर्चा गरिएको छ। हेर त यहाँ के चर्चा गरिएको छ। यहाँ पिरियोडिक ग्रुपमा तत्त्वहरूको सक्रियता फेरि त्यही भनेको छ, रिएक्टिभिटी अफ एलिमेन्ट्स इन पिरियोडिक ग्रुप्स है। ग्रुप्सहरूमा कस्तो हुन्छ त त्यो हामी हेर्न गइरहेको छौँ। ग्रुप्स अनुसार कस्तो हुन्छ है, एउटा ग्रुप त्यसपछि अर्को ग्रुप, अर्को ग्रुप, यो ग्रुप अनुसार चाहिँ सक्रियता के भइरहेको छ है। योभन्दा यो सक्रिय छ कि योभन्दा यो सक्रिय छ कि बढ्दै गइरहेछ कि है, योभन्दा यो सक्रिय, योभन्दा यो सक्रिय, योभन्दा यो सक्रिय, सक्रियता त बढ्दै गइरहेछ, के भइरहेको छ, घट्दै गइरहेछ कि बढ्दै गइरहेछ, त्यो हामी यहाँ जाँच गर्छौँ। पेरियोडिक तालिकाको प्रत्येक ग्रुपमा माथिबाट तलसम्म सक्रियता बढ्दो वा घट्दो क्रममा हुन्छ है। प्रत्येक ग्रुपमा हेर्दाखेरि अब यहाँ हेरौँ, यसरी यहाँ हेरौँ, पिरियोडिक टेबल नै हेरौँ है। प्रत्येक ग्रुपमा ठिक छ, यसलाई मेटाइदिउँ फटाफट, यसलाई मेटाइदिउँ ठिक छ। प्रत्येक ग्रुप भनेको यो एउटा ग्रुप भयो है। यो ग्रुपमा हाइड्रोजनभन्दा लिथियम के हुन्छ त बढी सक्रिय हुन्छ, लिथियमभन्दा सोडियम के हुन्छ बढी सक्रिय हुन्छ, सोडियमभन्दा पोटेसियम बढी सक्रिय हुन्छ, पोटासियमभन्दा रुबिडियम बढी सक्रिय हुन्छ, रुबिडियमभन्दा क्याल्सियम चाहिँ बढी सक्रिय हुन्छ है। त्यस्तै गरी अर्को ग्रुपमा हेरौँ, 2A भन्ने ग्रुपमा हेरौँ ठिक छ। बेरिलियमभन्दा को सक्रिय हुन्छ, म्याग्नेसियम सक्रिय हुन्छ, म्याग्नेसियमभन्दा क्याल्सियम, क्याल्सियमभन्दा स्ट्रोन्टियम, स्ट्रोन्टियमभन्दा बेरियम, बेरियमभन्दा रेडियम है। यसरी चाहिँ सक्रियता के हुन्छ त बढ्दै गइरहेछ तलतिर है, यसरी बढ्दै गइरहेको छ। अब यहाँ हेरौँ, यहाँ के भनेको छ ठिक छ। सक्रियता तलसम्म बढ्दो वा घट्दो क्रममा हुन्छ भनेको छ है। अब हेर ग्रुपमाथि तलसम्म सामान्यतः है, यो घट्दो चाहिँ कसले भनेको भन्दाखेरि अहिले त हामी के गर्यौँ धातुमा गर्यौँ है।
उसमा हेर्दाखेरि के हुन्छ त, उसको ग्रुपमा हेरौँ त, अधातुको ग्रुपमा हेरौँ त। ल अधातुको ग्रुपमा हेर्दाखेरि छुट्टै हुन्छ फेरि। अधातुको हेरौँ त यहाँ, यो चाहिँ सक्रिय हुँदै होइन है। यो चाहिँ रासायनिक प्रतिक्रिया देखाउन यो नोबल ग्यास हो यो है। यसको कुरा नगरौँ, यो सक्रियताको कुरा नगरौँ यसको है। यसको केही सक्रियता छैन यसको यो, ठिक छ। यसलाई हटाइदिउँ। अब हामी हेरौँ त यो ग्रुपमा हेरौँ सक्रियता कस्तो छ भन्दाखेरि फ्लोरिनभन्दा क्लोरिन कम सक्रिय छ, क्लोरिनभन्दा ब्रोमिन कम सक्रिय छ र ब्रोमिनभन्दा आयोडिन कम सक्रिय छ। यो कसरी थाहा हुन्छ त भन्दाखेरि एक्सपेरिमेन्ट गरेर थाहा हुन्छ है। यत्तिकै हामी भन्न सकिँदैन, यो चाहिँ उ गरेपछि थाहा हुन्छ के, योभन्दा यो बढी सक्रिय छ, योभन्दा यो बढी सक्रिय छ भन्ने कुरा है। अब चाहिँ सक्रियता भन्नाले कुन सजिलैसँग है, कुन कुरा चाहिँ सजिलैसँग रासायनिक प्रक्रिया गर्छ त्यो नै के हो त, सक्रियता बढी हुनु हो है। कम इनर्जी, कम चाहिँ ऊर्जा जसले लिन्छ है। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुनै चाहिँ सक्रिय भइरहेको छैन भने अलिअलि तताइदियो भने चाहिँ त्यो के हुन्छ त भन्दाखेरि त्यो रासायनिक प्रक्रिया भइहाल्छ है। जस्तै फ्लोरिन चाहिँ एउटा उसित चाहिँ मजाले सक्रिय भइसक्यो है, तर यो आयोडिन चाहिँ सक्रिय भइरहेको छैन भने त्यसलाई चाहिँ तताइदियो भने चाहिँ सक्रिय हुन्छ। त्यसको मतलब के हो भन्दाखेरि आयोडिन चाहिँ अलिक कम सक्रिय छ है, अलिक कम सक्रिय छ भन्ने कुरा बुझिन्छ है। त्यो कुरा बुझ्नु पर्यो। कसरी बुझिन्छ भन्दाखेरि यत्तिकै नर्मल रुम टेम्परेचरमा चाहिँ सक्रिय गरेन तर तताइदिँदाखेरि सक्रिय गर्यो, त्यस्तो खालको नि हुनसक्छ हैन। यसरी चाहिँ कम सक्रिय बढी सक्रिय कुराहरू यसरी थाहा हुन्छ है। अब हेरौँ त यहाँ योभन्दा के भयो त, यहाँ यसको ग्रुपमा के भयो त, घट्दै गयो सक्रियता है। यसको ग्रुपमा के भइरहेछ त, घट्दै गइरहेछ त, सक्रियता चाहिँ घट्दै गइरहेको छ। तर धातुमा के भइरहेछ त, सक्रियता बढ्दै गइरहेछ तलतिर। यसरी तलतिर जाँदाखेरि बेरिलियमभन्दा म्याग्नेसियम, म्याग्नेसियमभन्दा क्याल्सियम बढी सक्रिय हुँदै गइरहेछन् यसरी तलतिर जाँदाखेरि। यता पनि तलतिर जाँदाखेरि के भइरहेछ त, उल्टे भइरह, घट्दै गइरहेछ त सक्रिय है। त्यो कारणले गर्दाखेरि यहाँ दुवै चिज भनेको यहाँ है, के भनेको यहाँ बढ्दो वा घट्दो भनेको, त्यही भएर है। अब हेरौँ त यहाँ सामान्यतया धातुको सक्रियता माथिबाट तलसम्म बढ्दै जान्छ। यी ठ्याक्क भनेको कुरा यहाँ भन्यो नि हो। भने अधातुको सक्रियता के हुन्छ त, माथिबाट तलसम्म घट्दै जान्छ है। यो देखिएको कुरा हो, भेटिएको कुरा हो है। धातु सामान्यतया पेरियोडिक तालिकामा धातुहरूको सक्रियता क्रमशः माथिबाट तलसम्म बढ्दै जान्छ। पेरियोडिक ग्रुपमा जति तल गयो उति परमाणुको साइज बढ्दै जान्छ। साइज भन्नाले के हुन्छ त, परमाणु के हुन्छ ठुलो ठुलो हुँदै जान्छ है। जत्रको तत्र त हुँदैन, थपिँदै थपिँदै यसरी ठुलो हुँदै जान्छ है। परमाणुको साइज बढ्दै जान्छ। परमाणुको साइज जति ठुलो भयो उति नै धातुहरूको बाहिरी सेलमा रहेको इलेक्ट्रोन दिन सक्ने क्षमता पनि बढी नै हुन्छ। ल है, यहाँ ठिक कुरा भनिदियो। यहाँ साइज जति बढी हुन्छ इलेक्ट्रोन सजिलै दिन सक्ने ऊ हुन्छ है, सजिलै दिन मिल्छ इलेक्ट्रोन। इलेक्ट्रोनलाई कसले तानेको हुन्छ भन्दाखेरि प्रोटोनले तानेको हुन्छ है। प्रोटोनले के गरेको हुन्छ त, इलेक्ट्रोनलाई तानेको हुन्छ, ठिक छ। भनेपछि जति टाढा भयो इलेक्ट्रोन प्रोटोनभन्दा, जुन न्युक्लियस छ त्यो न्युक्लियसभन्दा जति टाढा भयो इलेक्ट्रोन हैन, के हुन्छ त, सजिलै त्यो इलेक्ट्रोन अरूले लान्छ है। सजिलै के हुन्छ त, त्यो इलेक्ट्रोन अरूले लान्छ। कम इनर्जीमा लान्छ, थोरै ऊर्जामा लान्छ। ऊर्जा भन्नाले के भनिन्छ यहाँ, तापक्रम, ताप भन्ने बुझिन्छ है। र कहिलेकाहीँ प्रकाश पनि ऊर्जाको काम गर्छ यसमा, कुरा बुझिन्छ। कहिलेकाहीँ प्रकाश पनि एउटा ऊर्जाको काम गर्छ रासायनिक प्रक्रियामा। ताप र प्रकाश चाहिँ ऊर्जाको काम गर्छन्, ठिक छ। कमै ऊर्जामा के भइदिन्छ त, त्यो अरूले लगिदिन्छ क्या, जति साइज चाहिँ ठुलो भयो भने। त अरूले लगिदियो भने के भयो त, त्यो सजिलैसँग के भयो त, रासायनिक प्रक्रिया भयो। सजिलैसँग रासायनिक प्रक्रिया भयो भन्नाले बढी सक्रिय छ हैन। यसरी चाहिँ बुझ्नु पर्यो। ठुलो परमाणुले साना परमाणुले भन्दा सजिलै अन्य तत्त्वहरूलाई इलेक्ट्रोन दिन सक्छन् है। टाढा छ इलेक्ट्रोन
तानेको छैन प्रोटोनले है, तान्न त तानेको छ तर अलिक कम बलले तानेको छ है। त्यस कारणले गर्दाखेरि सजिलै दिन सक्ने भयो है। भएकाले पेरियोडिक तालिकाको प्रत्येक ग्रुपमा माथिबाट तलसम्म सक्रियता बढ्दै जान्छ, किनभने साइज बढ्दै जान्छ। साइज बढ्दै गएपछि इलेक्ट्रोन दिन सक्ने क्षमता पनि बढ्दै जान्छ। इलेक्ट्रोन दिने क्षमता बढ्दै गयो भने बढी सक्रिय भयो है। यसरी चाहिँ बुझ्नु पर्यो। पोटासियमको सक्रियता सोडियमको भन्दा किन बढी हुन्छ? सोडियमको भन्दा किन बढी हुन्छ त? पोटासियमको साइज ठुलो छ सोडियम भन्दा। सोडियमको के छ त? साइज के छ त? सानो छ। त्यसमा प्रोटोन र इलेक्ट्रोन के छ त? थोरै छन्, त्यही भएर साइज पनि सानो छ। एउटा त सेलै थपियो हैन। सोडियमको भन्दा पोटासियममा के छ त? एउटा बढी सेल छ। सेल भन्नाले बुझिन्छ अर्बिट भनेर भने त्यत्रो बेर हैन, सेल भनेर भने है। त्यत्रो एउटा बढी सेल छ भने त ठुलो साइज भयो हैन। अब हेरौँ त यहाँ साइज ठुलो भएपछि के भयो त? सक्रियता पनि बढी भयो कि भएन? साइजसित निर्भर गर्छ भनेर यहाँ कुरा गरिसक्यौँ भर्खरै हैन। अब यहाँ हेरौँ, सोडियम र पोटासियम एउटै ग्रुप आइएमा पर्ने तत्त्वहरू हुन् है। यिनीहरू दुवैको बाहिरी सेल वा संयोजकता सूचक सेलमा एउटा मात्र इलेक्ट्रोन हुन्छ है, एउटा मात्रै हुन्छ इलेक्ट्रोन। त्यस कारणले गर्दाखेरि यिनीहरूको सक्रियता पनि एउटै हुनुपर्छ भन्ने त हाम्रो धारणा छ हैन। त्यसैले यी दुवैको संयोजकता पनि 1 हुन्छ। भ्यालेन्सी पनि के छ त? 1 छ। एउटा मात्रै इलेक्ट्रोन बाहिर छ, सजिलै दिन सक्ने एउटा मात्रै इलेक्ट्रोन छ। ठिक छ। सोडियमको भन्दा पोटासियमको परमाणुविक साइज ठुलो भएकाले बाहिरी सेलमा रहेको इलेक्ट्रोनमा न्युक्लियसको आकर्षण कम हुन्छ। यहाँ हेरौँ त, त्यसको साइज ठुलो भएकाले के हुन्छ त? बाहिरी सेलमा रहेको इलेक्ट्रोनमा न्युक्लियसको आकर्षण के हुन्छ त? कम हुन्छ। त्यसले गर्दाखेरि इलेक्ट्रोन सजिलैसँग अरूलाई दिन्छ, अरूले लान्छ है। त्यसैले सोडियमले भन्दा पोटासियमले सजिलै अरू तत्त्वको परमाणुलाई दिन सक्छ है। तसर्थ सोडियम भन्दा पोटासियम बढी सक्रिय हुन्छ है। यसरी चाहिँ यो क्वेसन यसरी सोध्ने गर्छ। यो क्वेसनहरू यस्तो खाले। अब ठ्याक्क यही सोडियम र पोटासियम नसोधे पार अरू सोध्न सक्छ, तर यस्तै खालको हुन्छ, यस्तै खाले हुन्छ। यस्तै कुराहरू गर्नुपर्ने हुन्छ। कि त साइजको कुरा गर्नुपर्ने हुन्छ है, कि त के को कुरा गर्नुपर्ने हुन्छ भन्दाखेरि भ्यालेन्सीको कुरा गर्नुपर्ने हुन्छ। ठिक छ। भ्यालेन्सीको आधारमा पनि हुन्छ, त्यो अहिले हामी हेर्दै जान्छौँ। ठिक छ। अहिले साइजको आधारमा हेरौँ है। साइजको आधारमा हेरौँ। एउटै ग्रुपमा छ भने त्यो चाहिँ साइजकै आधारमा हो भनेर बुझिहाल्नु। एउटै ग्रुपमा त के फरक हुन्छ? साइज मात्रै फरक हुन्छ। भ्यालेन्सी त उही हुन्छ है, संयोजकता त उही हुन्छ। अब हेरौँ अधातुको केसमा के हुन्छ। अधातुवालामा सामान्यतया पेरियोडिक तालिकामा अधातुहरूको सक्रियता क्रमशः माथिबाट तलसम्म घट्दै जान्छ है। यो भनिसकेँ मैले। पेरियोडिक ग्रुपमा जति तल गयो उति परमाणुको साइज के हुन्छ त? बढ्दै जान्छ है। यसमा के हुन्छ त? साइज बढ्दै जान्छ, किनभने सेल थपिँदै थपिँदै जान्छ तल जाँदाखेरि हैन। अब हेरौँ, परमाणुको साइज जति ठुलो भयो उति नै के भयो त? अधातुहरूको बाहिरी सेलमा अन्य तत्त्वहरूबाट इलेक्ट्रोन आकर्षण गर्न सक्ने क्षमता घट्दै जान्छ। हेरौँ त यहाँ साइज जति ठुलो भयो यसले त के गर्नुपर्ने हो? रासायनिक प्रक्रियामा जाँदाखेरि यसले त इलेक्ट्रोन तान्नुपर्ने हो हैन। इलेक्ट्रोन के गर्नुपर्ने हो? यसले त अधातुहरू रासायनिक प्रक्रियामा जाँदाखेरि यिनीहरूले के गर्छन् त? इलेक्ट्रोन तान्ने गर्छन्। र यिनीहरूको साइज ठुलो भयो भने इलेक्ट्रोन तान्ने क्षमता पनि हुँदैन है। किनभने प्रोटोन भएको न्युक्लियस कहाँ हुन्छ? भित्र हुन्छ हैन। साइज ठुलो भयो भने इलेक्ट्रोन त त्यति टाढा भयो हैन। जति टाढा भयो इलेक्ट्रोन, बल त्यति थोरै हुन्छ हैन। इलेक्ट्रोन जति टाढा हुन्छ बल त्यति थोरै हुन्छ के, त्यही भएर तान्न सक्ने क्षमता के हुन्छ त? थोरै हुन्छ साइज ठुलो भयो भने है। र तल जाँदाखेरि के हुन्छ त? यहाँ साइज ठुलो हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि यिनीहरूको सक्रियता पनि घट्दै जान्छ है। साना परमाणुले ठुला परमाणुले भन्दा सजिलै अन्य तत्त्वहरूबाट इलेक्ट्रोन लिन वा
साझेदारी गर्न सक्छन् है। जहिले पनि लिने होइन इलेक्ट्रोन है, कहिलेकाहीँ साझेदारी पनि गर्छन्। जस्तै है हाइड्रोजनको मोलिकुल थाहा छ, H2 हो। के हुन्छ भन्दाखेरि दुईवटा हाइड्रोजन मिलेर है, दुईवटा हाइड्रोजन यसरी मिलेर चाहिँ के बनेको हुन्छ त, एउटा मोलिक्युल बनेको हुन्छ हाइड्रोजनको। ठिक छ। अब यिनीहरूले कसरी यसरी चप्केछन् भन्दाखेरि साझेदारी गरेर चप्केका छन् है। हाइड्रोजनको बाहिरीमा के छ, एउटा इलेक्ट्रोन छ र अर्को हाइड्रोजनको बाहिरीमा पनि एउटा इलेक्ट्रोन छ। यिनीहरूले चाहिँ यसरी साझेदारी गरेको हुन्छन्। यसले यसको पनि लगेको हुन्न, यसले यसको पनि लगेको हुन्न, कसैले कसैको इलेक्ट्रोन लग्दैन। यसरी चाहिँ नजिकै ल्याएर चाहिँ साझेदारी गरेर चप्केर बसेका हुन्छन् है। यो दुईवटा इलेक्ट्रोन के गर्न खोज्छ त, यसरी चाहिँ है, यो यता घुम्ने, यो यता घुम्ने, एउटा क्लकवाइज घुम्छ, एउटा एन्टी क्लकवाइज घुम्छ। अब त्यो कुरा चाहिँ धेरै डेप्थमा नजाउँ होइन। यसरी चाहिँ साझेदारी गरेर बसेका हुन्छन् हाइड्रोजन है। एकले अर्कालाई यसरी साझेदारी भन्नाले एउटाले दिएन अर्कोले लगेन, दुवैले यसरी सेयर गरेछन्, बाँडिराखेछन्, उसले पनि लिइराख्ने, यसरी सँगसँगै छन् के, त्यो बुझ्नु पर्यो ल। साझेदारी त्यसैले पेरियोडिक तालिकाको प्रत्येक ग्रुपमा माथिबाट तलसम्म अधातुको सक्रियता के हुन्छ त, घट्दै जान्छ। अब धेरै कुरा गर्नु पर्दैन है यसमा है। तान्न सक्दैन, त्यही भएर इलेक्ट्रोनलाई तान्न सक्दैन, त्यही भएर सक्रिय हुँदैन। यिनीहरूले चाहिँ इलेक्ट्रोन तान्नुपर्ने हुन्छ हेर यहाँ। धातुहरूले चाहिँ दिनुपर्ने हुन्छ, यिनीहरूले चाहिँ लिनुपर्ने हुन्छ। लिँदाखेरि कसरी सजिलो हुन्छ त भन्दाखेरि जति सानो भयो होइन, न्युक्लियसको त्यति नजिकै भयो होइन। न्युक्लियसको जति नजिकै भयो न्युक्लियसले मजाले तान्ने भयो होइन। त्यो अनुसारले बुझ्नु पर्यो कि यहाँ। फ्लोरिनको सक्रियता क्लोरिनको भन्दा बढी हुन्छ, किन? अब यही कुरा भन्नु पर्यो, अधातुको कुरा। फ्लोरिन र क्लोरिन दुवै के हुन् त, एउटै ग्रुपका हुन्, 7A मा पर्ने तत्त्वहरू हुन्। यिनीहरू दुवैको बाहिरी सेल के छ त, बाहिरी सेल र संयोजकताको सूचक सेलमा 7वटा इलेक्ट्रोनहरू हुन्छन्। बाहिरी सेल, सबभन्दा बाहिरी सेलमा कतिवटा इलेक्ट्रोन छन् त, 7वटा इलेक्ट्रोन छन्। कसको? फ्लोरिनको पनि क्लोरिनको पनि है। यिनीहरू दुवैको संयोजकता 1 हुन्छ। एउटा इलेक्ट्रोन पाएमा अक्टेट स्टेट हासिल हुने। ठिक छ। तर क्लोरिनभन्दा फ्लोरिनको परमाणुविक साइज सानो भयो है। क्लोरिनभन्दा कसको सानो हुन्छ? फ्लोरिनको सानो हुन्छ। क्लोरिनमा त अझै एउटा सेल थपिन्छ, यसले गर्दाखेरि त्यसको साइज ठुलो भयो है। सानो भएकाले बाहिरी सेलमा अक्टेट पुरा गर्न अन्य तत्त्वको परमाणुबाट इलेक्ट्रोन सजिलै आकर्षण गर्न सक्छ। सानो भएको भएर के भयो त, सजिलै आकर्षण गर्न सक्यो, न्युक्लियसको नजिकै भयो, त्यही भएर चाहिँ सजिलो भयो है। न्युक्लियसको आकर्षण बढी हुने भएकाले क्लोरिनले भन्दा फ्लोरिनले सजिलै अरू तत्त्वबाट इलेक्ट्रोन लिन सक्छ। तसर्थ क्लोरिनभन्दा फ्लोरिन चाहिँ बढी सक्रिय हुन्छ, सजिलै के हुन्छ त, रासायनिक प्रक्रियामा जान्छ। पिरियडमा तत्त्वहरूको सक्रियता, रिएक्टिभिटी अफ एलिमेन्ट्स इन पिरियड्स। यो त ग्रुपको कुरा गऱ्यौँ हामीले भर्खरै है। एउटै ग्रुपमा भएको कुरा भयो सबै यहाँ। एउटै ग्रुपमा के हुन्छ त, खालि साइज मात्रै फरक हुने काम गर्छ है। ग्रुपमा के हुन्छ त भन्दाखेरि एउटै ग्रुपमा छन् भने त्यहाँ चेन्ज हुने भनेको के हो त भन्दाखेरि खालि साइज मात्रै फरक हुने काम गर्छ। त्यही भएर हामीले यहाँ साइजसित रिलेटेड, साइजसित निर्भर भएर सबै प्रश्नको जवाब दियौँ। अब पिरियडमा के हुन्छ त, साइज पनि फरक हुँदै जान्छ, प्लस के हुन्छ त अर्को, उनीहरूको संयोजकता पनि फरक हुँदै जान्छ। यो दुवै कुरामा आधारित भएर उत्तर दिनुपर्ने हुन्छ। अब हेरौँ त, पिरियोडिक तालिकाको प्रत्येक पिरियडमा
भएका सबै तत्त्वहरूको परमाणुमा सेलको सङ्ख्या के हुन्छ त बराबर हुन्छ है। यसमा चाहिँ के बराबर हुन्छ भन्दाखेरि सेलको सङ्ख्या बराबर हुन्छ। सेलको सङ्ख्या बराबर भएपछि त उनीहरूको साइज पनि बराबर हुनुपर्ने हो कि होइन? तर त्यस्तो हुँदैन है। जस्तै यो हाइड्रोजन भयो, एउटा मात्रै के छ त यसको, एउटा मात्रै के छ त यसको अर्बिट छ, एउटा मात्रै ऊ छ। यो न्युक्लियसको लागि मैले गराएको है। यो चाहिँ न्युक्लियस हो, त्यही भएर यसलाई चाहिँ सेल नमान्ने, ठिक छ। एउटा मात्रै के छ त इलेक्ट्रोन छ, एउटा मात्रै के छ त सेल छ। अब हिलियम गराउँछु, यो हिलियम भयो, यसको पनि के छ त एउटा मात्रै सेल छ, ठिक छ। यसको पनि के छ त एउटा मात्रै सेल छ। एउटा मात्रै सेल भएको दुईवटा छन् हैन, भनेपछि यसको जत्रो साइज छ यसको पनि उत्रै साइज हुनुपर्ने हैन। एउटा मात्रै सेल, एउटा मात्रै सेल, यसरी दुईटा सेल भए त ठुलो भइहाल्यो हैन। दुईटा सेल भइदिएको भए त यसको एउटा मात्रै सेल छ, यसको दुईटा सेल छ, ठुलो भइहाल्यो हैन। तर एउटा मात्रै सेल छ भने त बराबर हुनुपर्ने, तर बराबर हुँदैन है। किन हुँदैन भनेदेखि अब यहाँ छ, यसको के छ त दुईवटा प्रोटोन छ र दुईवटा न्युट्रोन छ यसको भित्र है। दुईवटा प्रोटोन र दुईवटा न्युट्रोन छ, ठिक छ। दुईवटा प्रोटोन भएपछि दुईवटा इलेक्ट्रोन पनि छ यसको है। यो दुईवटा प्रोटोनले के गर्छ, यो इलेक्ट्रोनलाई तान्छ खुब मजाले। केले तान्छ, यो दुईवटा प्रोटोन छ त्यही भएर बढी जोडले तान्छ है। दुईवटा पोजिटिभ चार्ज छ यसरी भित्र, बाहिर चाहिँ दुईवटा नेगेटिभ चार्ज छ यसरी सेलमा। भनेपछि यसलाई तान्छ कि तान्दैन? हो, तान्दाखेरि यसको जुन सेल छ त्यो सेल खुम्चिन्छ यसरी है। सेल के हुन्छ त खुम्चिन्छ मजाले, ठिक छ। सेल खुम्चेपछि के भयो त यो सानो भयो, यसरी चाहिँ सेल के भयो त खुम्चेको हुन्छ, एकदमै सानो हुन्छ है। यसको के हुन्छ त जम्मा एउटा प्रोटोन हुन्छ, न्युट्रोन त हुँदै हुन्न। एउटा प्रोटोन र एउटा इलेक्ट्रोन, एउटा पोजिटिभ चार्ज र एउटा नेगेटिभ चार्जमा लागेको बल र यहाँ चाहिँ दुईटा पोजिटिभ चार्ज र दुईटा इलेक्ट्रोन बीच लागेको बल कुन बढी हुन्छ त? यो बढी हुन्छ। बल बढी भएपछि के भयो त यो खुम्चियो, नजिक नजिक भयो कि भएन? यसले पनि तान्छ, नतान्ने होइन, यसले पनि तान्छ, तर यसले तान्ने बल चाहिँ बढी छ। यसले बढी तान्यो भने भएर यसको भन्दा, हाइड्रोजनको भन्दा हिलियम चाहिँ के छ त त्यसको सेल चाहिँ अलिकति खुम्चेको छ, त्यसको साइज चाहिँ के छ त अलिकति सानो हो है। यसको साइज चाहिँ के छ त अलिकति सानो हो, तर के छ त एउटै छ त, नम्बर अफ सेल चाहिँ एउटै छ, बराबर सङ्ख्या छ सेलको है। यो कुरा चाहिँ बुझ्नु पर्यो। तिनीहरूको बाहिरी सेलमा इलेक्ट्रोनको सङ्ख्या भने फरक फरक हुन्छ। इलेक्ट्रोनको सङ्ख्या मात्रै होइन, प्रोटोनको सङ्ख्या पनि फरक फरक हुन्छ। प्रोटोनले नै के दिने हो त तान्ने हो, प्रोटोन र इलेक्ट्रोन एकअर्कालाई तान्ने हो, त्यसरी बुझ्नु पर्यो। सामान्यतया पेरियोडिक तालिकाको कुनै एक पिरियडमा ग्रुप 1A बाट 5A सम्म सक्रियता घट्दै जान्छ, 4 सम्म चाहिँ घट्दै जान्छ भने है। त्यसपछि ग्रुप 7A सम्म क्रमशः बढ्दै जान्छ है। 4 बाट फेरि 5, 6, 7 सम्म के जान्छ त बढ्दै जान्छ फेरि सक्रियता है। यसको चाहिँ उहीँसम्म फेरि हुने होइन फेरि है, आधीसम्म मात्रै जाने हो, 4 सम्म मात्रै जाने हो। फेरि उताबाट फेरि उता छुट्टै ऊ लाग्छ फेरि, किनभने यहाँदेखि 4 सम्म के हो त दिनेवाला हुन्, धातु हुन् हैन। 1A देखि 4A सम्म के हुन् त दिनेवाला हुन् हैन, र 5 देखि के हुन् त 7 सम्म, 7A सम्म लिनेवाला हुन् उनीहरू। त उनीहरूको लागि छुट्टै हुने भयो, यिनी दिनेवालाहरूको लागि छुट्टै हुने भयो। त्यो अनुसारले बुझ्नु पर्यो के। साइज त उहीँसम्म सानो हुँदै जान्छ नि हैन। साइज त के हुन्छ भन्दाखेरि उहीँसम्म सानो हुँदै जान्छ हैन। लिथियमको भन्दा सानो बेरिलियमको हुन्छ, बेरिलियमको भन्दा पनि सानो बोरनको हुन्छ, बोरनको भन्दा पनि सानो कसको हुन्छ त
हाइड्रोजन हिलियम लिथियम बेरियम बोरन कार्बन नाइट्रोजन अक्सिजन फ्लोरिन उहीँसम्म लेखिदिउँ। बोरनको भन्दा पनि सानो कसको हुन्छ त कार्बनको हुन्छ। कार्बनको भन्दा पनि सानो नाइट्रोजनको हुन्छ। नाइट्रोजनको भन्दा पनि सानो अक्सिजनको हुन्छ र अक्सिजनको भन्दा पनि सानो फ्लोरिनको हुन्छ है। अब हेरौँ त यसरी यिनीहरूको साइज के भइरहेछ त सानो सानो हुँदै गइरहेछ। सबैभन्दा ठुलो कसको छ त लिथियमको छ। सबैभन्दा सानो कसको छ त फ्लोरिन। पछि के आउँछ त नियोन आउँछ। नियोनको छ। ठिक छ, यहाँ चाहिँ बुझ्नु पर्यो है। एउटै सेलको सङ्ख्या हुँदा पनि सबैभन्दा सानो यो छ नियोन छ। सबैभन्दा ठुलो चाहिँ लिथियम छ है। कुरा बुझिन्छ यहाँ? ल अब हेरौँ त लिथियमदेखि बोरनसम्म त के हुन् त दिनेवाला हुन्। यिनीहरूको लागि के भयो त सानो भयो भने त समस्या भयो हैन, दिनलाई गाह्रो भयो। तानेर बसेको राख्छ नि त हेरी हैन। साइज सानो भयो भने प्रोटोनले के गर्छ त इलेक्ट्रोनलाई यसरी थामेर राख्छ कि राख्दैन? थामेर जानै दिन्न। यिनीहरूले त दिनुपर्ने हो यसरी। इलेक्ट्रोन जति मजाले दियो त्यति बढी सक्रिय भयो हैन। त यिनीहरूको लागि समस्या भयो। यिनीहरूको लागि के भयो त सक्रियता घट्दै जान्छ भनौँ हैन, घट्दै जान्छ है। र कार्बनदेखि उता हेरौँ त यहाँ कार्बनदेखि उता यिनीहरू त लिनेवाला हुन् है। ल यिनीहरूको साइज जति सानो भयो यिनीहरूलाई त लिनलाई त झन् सजिलो भयो हैन। तान्छ नि त प्रोटोनले, यिनीहरूले त तान्ने हो अरूको। भनेपछि जति साइज सानो भयो प्रोटोनको नजिक त्यति नै भयो, प्रोटोनले त्यति मजाले तान्ने भयो। र जति मजाले तान्ने भयो त्यति बढी सक्रिय भयो, त्यति बढी के भयो त रासायनिक प्रतिक्रिया गर्ने भयो यसले। यसरी चाहिँ बुझ्नु पर्यो। ग्रुप जिरोको तत्त्वहरू के छन् त निष्क्रिय छन्। यिनीहरूको काम छैन, यिनीहरूको केही उयो नगरौँ है। यिनीहरू तत्त्वहरू चाहिँ निष्क्रिय छन्। यिनीहरू चाहिँ रासायनिक प्रतिक्रिया देखाउँदैनन्। यिनीहरूको अक्टेट छ, फुलफिल छ क्या यिनीहरूको। कसैसित चप्केर बस्दैन, यिनीहरू एक्लै बसिरहेको हुन्छ है। नेचरमा चाहिँ के हुन्छ फ्लोरिन यत्तिकै एक्लै पाइँदैन, यो कसैसित चप्केर बसेको हुन्छ। लिथियमसित चप्केर अरूसित चप्केर। क्लोरिन चाहिँ धेरै जसो सोडियमसित चप्केको पाइन्छ है। सोडियम भन्ने जुन धातु छ त्यो एक्लै पाइन्न के। सोडियम उत्खनन गरेर ल्याउने होइन। सोडियम चाहिँ केसित क्लोरिनसित चप्केर बसेको पाइन्छ। समुद्रको पानी छ नि, पानी हो त्यसमा सोडियम र क्लोरिन यसरी चप्केर बसेका हुन्छन्। चप्केर बसेका भन्दा पनि उनीहरू चाहिँ घुलेका हुन्छन्। पानीमा के हुन्छ त यिनीहरू घुलेका हुन्छन्। सोडियम चाहिँ प्लस हुन्छ, क्लोरिन चाहिँ माइनस हुन्छ। घुलेर बसेका हुन्छन् यिनीहरू। ठिक छ। त क्लोरिन मात्रै यसरी पाइँदैन। अब क्लोरिन ग्यास छ भने त यसरी क्लोरिन दुईवटा क्लोरिनको यसरी साझेदारीले हैन, दुईवटा चाहिँ क्लोरिनले एउटा चाहिँ मोलिकुल बनाएर चाहिँ हैन बस्न सक्छ। तर एक्लै चाहिँ बस्न सक्दैन। एटमिक फर्ममा यिनीहरू बस्न सक्दैनन्। एउटा एटम मात्रै भएर, अणु मात्रै भएर, परमाणु मात्रै भएर यिनीहरू बस्न सक्दैनन्। तर यो नियोन चाहिँ सक्छ। नियोन चाहिँ यो के छन्, यो ग्रुप जिरोको तत्त्वहरू जति पनि छन् यिनीहरू एक्लै बस्न सक्छन्। यो कसैसित चप्किन जरुरी छैन है। बाँकी अरू के गर्छ त आफैसित चप्केर बसेको हुन्छ कि अरूसित चप्केर बसेको हुन्छ, एक्लै बस्न सक्दैन अरू। ठिक छ। एउटा परमाणु चाहिँ एक्लै बस्न सक्दैन भन्न खोजेको है। आफ्नै परमाणुसित के गरेको हुन्छ चप्केर एउटा मोलिकुल बनाएर बसेको हुन्छ कि त अरू परमाणुसित चप्केर यसरी बसेको हुन्छ। अब यति कुरा भइसक्यो हैन। भनेपछि अब सक्यो भनेपछि त है हाम्रो त अभ्यास आइसक्यो। ल हेरौँ अभ्यास हेरौँ। अब तलका प्रश्नहरूको सही विकल्प ठिक चिन्ह लगाउनुहोस् हैन। तलका मध्ये कुन चाहिँ तत्त्व अल्काली धातुको उदाहरण हो? यो म्याग्नेसियम होइन, सोडियम हो। म्याग्नेसियम चाहिँ अल्कलाइन अर्थ मेटल भन्छ। ठिक छ। म्याग्नेसियमवाला ग्रुपको जुन समूहको छ म्याग्नेसियम क्याल्सियम यिनीहरू हैन, यिनीहरू चाहिँ अल्कलाइन अर्थ मेटल हुन्। ठिक छ। ल इलेक्ट्रोनिक ग्यास, इलेक्ट्रोनिक विन्यास यो चाहिँ जुन छ भएको तत्त्व आधुनिक पिरियडिक तलको ग्रुपमा कुन ग्रुपमा पर्छ? ल भनौँ त। S2 भन्ने बित्तिकै के भयो त? S2 भन्ने बित्तिकै S1 आयो भन्ने बित्तिकै फर्स्ट ग्रुप हो 1A। S2 भन्ने बित्तिकै 2A ग्रुप छ है। त्यसपछि सिधै 3A भन्ने कहाँ छ त? सिधै उतापट्टि नन मेटलतिर अधातुतिर छ।
3A छ, त्यसपछि 4A छ, गर्दै 5A छ हैन, त्यसपछि 6A छ, त्यसपछि के छ 7A छ, त्यसपछि के छ त 0 छ। त्यो कुरा नि बुझ्नु पर्यो है। कतिवटा भयो 8वटा भयो कि भएन? एउटा दुईटा तीनटा चारटा पाँचटा छवटा सातवटा 8वटा भयो है। बी वाला कहाँ छन् त? बी वालामा चाहिँ सबैभन्दा सुरुमा 3B छ, त्यसपछि 4B छ, 5B, 6B, 7B, त्यसपछि 8को 3वटा छ। 8को के छ त 3वटा छ यसरी ग्रुप, एउटा दुईटा तीनटा। आइरनवाला भयो, फलामवाला, कोबाल्टवाला, निक्कलवाला, यिनी 3वटा के हुन् त एउटै ग्रुपमा पर्छन्, 8वाला ग्रुपमा। त्यसपछि बल्ल के छ त 1B भन्ने ग्रुप छ, त्यसपछि बल्ल के छ त 2B भन्ने ग्रुप छ। यो जिङ्कवाला भयो। यो कुनवाला हो त भन्दाखेरि एउटा के छ के यो, त्यो हेर्ने राम्रोसित पिरियोडिक टेबल। ठिक छ। अब हेरौँ त भनेपछि 3s2 भन्ने बित्तिकै कहाँ गयो त? सेकेन्ड एमा गयो हैन। S1 भन्ने सबै यहाँ जान्छ 1A मा, S1 हैन। एस ब्लक चाहिँ यिनी दुईटा मात्रै हुन्। एस भन्ने बित्तिकै कि त 1A कि त 2A है। दुईवटा इलेक्ट्रोन छन् भने 2A भयो, एउटा मात्र इलेक्ट्रोन छन् भने 1A भयो। यसरी चाहिँ गर्नु पर्यो। ठिक छ। तलका मध्ये कुन तत्त्व सबैभन्दा बढी सक्रिय हुन्छ? ल हेरौँ त, यो सबै एउटै ग्रुपका हुन्, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन एउटै ग्रुपका हुन् है। कुन बढी सक्रिय हुन्छ? जसको साइज के हुन्छ त सानो हुन्छ। जुन चाहिँ सानो हुन्छ त्यो नै के हुन्छ त बढी सक्रिय हुन्छ, किनभने यिनी लिनेवाला हुन्, इलेक्ट्रोन लिनेवाला हुन् यिनीहरू। त्यही भएर फ्लोरिन के हुन्छ त बढी सक्रिय हुन्छ। अब हेरौँ त मेन्डेलिभको पिरियोडिक तालिकाको त्रुटि तलका मध्ये कुन होइन है। भनेपछि हाइड्रोजन स्थान अस्पष्ट, यो पनि एउटा हो त्रुटि हो। यो चाहिँ दुईटैको त्रुटि हो है। आधुनिकको पनि त्रुटि हो। आधुनिकले पनि हाइड्रोजनको त्यो स्थान स्पष्ट गर्न सकेको छैन हैन। हाइड्रोजनलाई धातुमा राखिदिएको छ। हाइड्रोजन धातु होइन, अधातु हो, तर त्यसलाई त्यहाँ नराखेर फेरि उता पनि राख्न मिल्दैन। हेलोजनमा राख्न मिल्छ हाइड्रोजनलाई। हाइड्रोजनलाई हेलोजनमा राख्न मिल्छ। हेलोजन भन्नाले यो वाला क्लोरिन फ्लोरिनसित राख्न मिल्छ है। जुन यो फ्लोरिन छ, क्लोरिन छ, ब्रोमिन छ, आयोडिन छ, यिनीहरूसित चाहिँ हाइड्रोजन राख्न मिल्छ है। तर हाइड्रोजनलाई किन त्यहाँ राख्यो भन्दाखेरि त्यसको त पहिलो नम्बर एउटा मात्रै के छ त प्रोटोन छ है। अर्को नम्बर धातु होइन, यो मिल्दैन है। यिनीहरूसित चाहिँ किन मिल्छ भन्दाखेरि यिनीहरूसित यिनीहरू के हुन् त डाइएटोमिक ग्यास भन्छन् के। एउटा भ्यालेन्सी छ हैन, संयोजकता 1 छ हैन, सबैको संयोजकता 1 छ। अरु के भन्न सकिन्छ? ल यसलाई अब यति नै छोडौँ अब है। अब हेरौँ त हाइड्रोजनको स्थान अस्पष्ट भयो। यो पनि एउटा के हो त त्रुटि हो। आइसोटोपको स्थान अस्पष्ट, यो पनि एउटा त्रुटि हो। लेन्थेनाइड र एटेनाइडको स्थान अस्पष्ट, यो पनि एउटा त्रुटि हो। सोडियमको स्थान अस्पष्ट, सोडियमको स्थान स्पष्ट छ है। सोडियमको स्थान स्पष्ट छ, यो चाहिँ त्रुटि होइन, बाँकी सबै त्रुटि हुन्। ठिक छ। 5 नम्बरको हेरौँ त। 5 नम्बरमा के भनेछ? तलका मध्ये कुन तत्त्वलाई अर्धधातुका रूपमा चिनिन्छ? अर्धधातुका रूपमा कुनलाई चिनिन्छ? यो चाहिँ अधातु हो, यो चाहिँ धातु हो है। यो सल्फर चाहिँ अधातु होइन, जर्मनियम चाहिँ अर्धधातु हो है। सल्फर चाहिँ के हो त अधातु हो। यसरी चाहिँ गर्नु पर्यो। तलका प्रश्नहरूको उत्तर दिनुहोस्। पहिलो प्रश्न के छ त मेन्डेलिभको पिरियोडिक नियम लेख्नुहोस्। जस्ताको तस्तै लेख्नु पर्यो पिरियोडिक नियम, आफै मिलाएर लेख्न पाइँदैन। मेन्डेलिभको पिरियोडिक तालिकाको महत्त्व स्पष्ट पार्नुहोस्। महत्त्व के छ त? महत्त्व चाहिँ उल्लेख गरिदिएको छ, 2-3वटा महत्त्व छ। सजिलो बनाउँछ अध्ययन गर्नको लागि। अरू के महत्त्व छ है, अरू प्रेडिक्ट गर्नलाई है, नयाँ नयाँ तत्त्वहरू चाहिँ सङ्केत गर्नको लागि सजिलो पुर्याउँछ अध्ययन गर्नको लागि। ठिक छ। त्यही लेखिएको छ। मेन्डेलिभको पिरियोडिक तालिकामा भएका कुनै 2वटा त्रुटिहरू उल्लेख गरी ती त्रुटि सच्याउन आधुनिक पिरियोडिक तालिका सफल भयो वा भएन मूल्याङ्कन गर्नुहोस् है। त्रुटिहरू त्यही दिएका छन्, यहाँ पनि दिएका छन्। हाइड्रोजनको स्थान अस्पष्ट, आइसोटोपको स्थान अस्पष्ट, लेन्थेनाइड र एक्टिनाइडको स्थान अस्पष्ट। मोडर्न पिरियोडिक टेबलले
यो दुईटालाई के गर्यो त यो दुईटालाई के गर्यो त भन्नाले त्रुटिहरूलाई सच्यायो। यो दुईटा आइसोटोपवाला त्रुटि र ल्यान्थेनाइड र एक्टिनाइडको त्यो चाहिँ त्रुटि चाहिँ यसले चाहिँ मजाले गर्यो है। तर चाहिँ हाइड्रोजनको लागि गर्न सकेन है। हिलियमको लागि पनि गर्न सकेन है। हिलियमको के हुन्छ त एस ब्लक हो है। हिलियमको स्थान के हुन्छ आधुनिक पेरियोडिक टेबलको दुईवटा मात्रै के छ त त्रुटि छ। के हो भन्दाखेरि हाइड्रोजनको स्थान र हिलियमको स्थान अस्पष्ट। यो दुईटा चाहिँ स्थान अस्पष्ट छ। किन अस्पष्ट छ भन्दाखेरि हिलियमलाई कहाँ पनि राख्न सकिन्छ त सेकेन्ड ए सँग राख्न सकिन्छ। किन यसको चाहिँ S2 सकिन्छ नि त 1:1 हो नि त यसको हैन। 1:2 हो भनेपछि यसलाई सेकेन्ड एमा पनि राख्न सकिन्छ। सकिँदैन? सकिन्छ। तर यसलाई कसित राखेको छ त इनर्ट ग्याससँग राखेको छ। दुईवटा आयो। हाइड्रोजनको स्थान त मैले भनिसकेँ है। यसको चाहिँ विशेष मिल्दैन। धातुसँग राखेको छ तर यो धातु होइन त्यो मिल्दैन। ठिक छ ल। फेरि किन त्यहाँ राखेको होला? एउटा त पिरियोडिक टेबल राम्रो देखाउनको लागि हैन। हाइड्रोजनलाई टक्क यता कुनामा, हिलियमलाई टक्क उता कुनामा, टक्क राम्रो देखाउनको लागि पनि हुनसक्छ हैन। अर्को चाहिँ यसको ठ्याक्क चाहिँ एउटा प्रोटोन छ, एटमिक नम्बर 1 छ, त्यही भएर चाहिँ यतातिर राख्दैछ। एस ब्लक इलिमेन्ट हो हाइड्रोजन हैन। एस ब्लक इलिमेन्ट हो, त्यही भएर एस ब्लकसँग राखिदिएको छ। त्यो पनि हुनसक्छ। ठिक छ। अब हेरौँ त मूल्याङ्कन गर्नुहोस् भनेको छ। यो मूल्याङ्कन गर्नु पर्यो है। यति दुईवटा चाहिँ आइसोटोपको स्थान चाहिँ स्पष्ट गरिदियो, ल्यान्थेनाइड र एक्टिनाइडको स्थान स्पष्ट गरिदियो है। एफ ब्लकसँग हुनुपर्ने ल्यान्थेनाइड र एक्टिनाइड एफ ब्लकमा राख्दैछ छुट्टै है। ट्याक्क अनुसार छ त्यो। आधुनिक पेरियोडिक नियम लेख्नुहोस्। लेख्नु पर्यो, दिएको छ। आधुनिक पेरियोडिक तालिकाको कुनै 4 विशेषता उल्लेख गर्नुहोस्। के विशेषता छ त आधुनिक पेरियोडिक तालिकाको भन्दाखेरि यसमा चाहिँ ट्याक्क धातु, अधातु, अर्धधातु ट्याक्क मिलेको छ। अर्को एस ब्लक, पी ब्लक, डी ब्लक, एफ ब्लक गरे ट्याक्क मिलाएर छ हैन। यो के हो त यसको विशेषता हो। र यसको मेन विशेषता के हो भन्दाखेरि परमाणुविक सङ्ख्या अनुसार चाहिँ के गरिएको छ त तत्त्वहरूलाई राखिएको छ परमाणुविक सङ्ख्या अनुसार है। त्यसरी राख्दाखेरि चाहिँ कतिवटा ग्रुप छ? 18वटा ग्रुप छ भनेर लेख्नु पर्यो। 18वटा ग्रुप छ हैन। कतिवटा पिरियड छ? 7वटा पिरियड छ भनेर लेख्नु पर्यो। ठिक छ। यसरी लेख्नु पर्यो। के को आधारमा राखिएको छ त भन्दाखेरि परमाणुविक सङ्ख्याको अनुसार राखिएको छ है। सङ्ख्याको आधारमा यो पनि लेख्नु पर्यो हैन। अर्को के लेख्नु पर्यो त 4वटा लेख्नु पर्यो भनेको छ। अर्को है एसपीडीएफ गरी 4वटा उसमा चाहिँ छुट्याइएको छ। एसपीडीएफ गरी 4वटामा छुट्याइएको छ र धातु अधातु गरी राम्रोसित छुट्याइएको छ। अर्धधातु गरी राम्रोसित छुट्याइएको छ। ठिक छ। यसरी चाहिँ लेख्नु पर्यो 4वटा। तल दिएका तत्त्वहरू ए र बी को इलेक्ट्रोन विन्यास अध्ययन गरी तल दिएका प्रश्नको उत्तर दिनुहोस्। ए को यो छ, बी को यो छ। के भनेको छ? पिरियोडिक तालिकाको कुन ग्रुपमा पर्छ? ए भन्ने कुन ग्रुपमा पर्छ? S1 भन्ने बित्तिकै कुन हो त 1A बुझिहाल्ने। P4 भनेको P को यसरी जान्छ है। यो भयो, यो भयो, यो भयो, यो भयो है। भनेपछि यो के हो त 0 वाला हो भने, यो 0 वाला एलिमेन्ट हो भने, आर्गन वाला हो भने है यसको चाहिँ के हो त P6 हुन्छ है। यहाँ P को छ, त्यही भएर अहिले P को कुरा गरौँ है। आर्गन है यता आउने बित्तिकै सबै के हुन् त P6 भएका हुन्। 0 मा भएको यो आर्गन, हिलियम सबै के हुन् त P6 छन् है यिनीहरू। यो चाहिँ जहिले दिमागमा राख्ने। डी चाहिँ डी मा इन्डु नै यहाँ छन्। डी वाला यतातिर छन्, पी वाला यतातिर छन्
हैन भनेपछि सबैभन्दा टुप्पामा आउने पी नै हो। जुन अनुसार पिरियोडिक टेबल छ त्यो अनुसार सबैभन्दा लास्टमा आउने के हो त पी नै हो है। पी नै 6 छ भने के हो त त्यो भनेको हिलियम भयो। त्यो भनेको के हो त 0 वाला हो। अक्टेट भनेको के हो त P6 देख्यो भने अक्टेट भनेर बुझ्ने। लास्टमा अन्त्यमा गएर P6 देख्ने बित्तिकै के बुझ्ने त अक्टेट भनेर बुझ्ने है। D5 D10 भनेको अक्टेट हैन, कुरा बुझ्ने है। D10 भनेको यो चाहिँ नोबल ग्यास पर्दैन है। डी वाला चाहिँ यता बिचमा छ। जहिले सुकै के बुझ्ने अक्टेट हुनको लागि है नोबल ग्यास हुनको लागि P6 नै हुनु पर्यो। पछाडी चाहिँ अन्त्यमा आएर P6 हुनुपर्छ। ल ठीक छ, अब यसलाई छोडौँ। अब हेरौँ यो P6 हो भने 0 वाला, P6 हो भने यो के भयो त P5 भयो, यो P4 भयो, यो P3 भयो। P3 आयो भने यसमा पुग्छ, P4 आयो भने यसमा पुग्छ हैन। भनेपछि P4 भनेको कुन रहेछ त भन्दाखेरि क्लोरिन आर्गन। भनेपछि कुन रहेछ त यो रहेछ है क्याल्सियम। क्लोरिन आर्गन पोटासियम क्याल्सियम हैन। भनेपछि सल्फर फोस्फरस क्लोरिन, फोस्फरस हो सल्फर हो। ठीक छ, यसरी हुने भयो। सोडियम म्याग्नेसियम एल्युमिनियम सिलिकन फस्फरस सल्फर हैन। यो चाहिँ फस्फरस भयो। फस्फरस सल्फर क्लोरिन आर्गन पोटासियम क्याल्सियम। ठीक छ, भनेपछि यो के हो त सल्फर हो है। 2s2 छ, त्यही भएर यो कुन भयो त भन्दाखेरि हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरन कार्बन नाइट्रोजन अक्सिजन वाला भयो। यो चाहिँ अक्सिजन भयो। ठीक छ, ल कुन हो भनेर अब चिन्न सकिन्छ। गनेर ट्याक्क यो गनेर नम्बर अफ इलेक्ट्रोन यो गनिदिने पुरै टोटल कति छ त्यो परमाणुविक सङ्ख्या बराबर त्यो कुन तत्त्व हो भन्ने कुरा थाहा पाइन्छ है। यो गनेर यो लास्टमा गन्ने 4 5 6 7 8 यो अक्सिजन भइहाल्यो हैन, अक्सिजन भइहाल्यो यो। ठीक छ, अब कुन ग्रुपको हो भन्नको लागि ए भन्ने चाहिँ कुन ग्रुपको 1A भन्ने ग्रुपको हो। बी भन्ने चाहिँ कुन ग्रुपको हो भन्दाखेरि बी भन्ने चाहिँ 6-7A भनेपछि 6A भन्ने ग्रुपको हो। यसलाई यदि 6A भनेर जानेन भने के लेखिदिने त यो 18 हो, यो 17 हो, यो 16 हो। यो ग्रुप 18 हो है। नोबल ग्यास भनेको ग्रुप 0 लेखे पनि भयो, ग्रुप 18 लेखे पनि भयो। नोबल ग्यासलाई इनर्ट ग्यासलाई है असक्रिय ग्यासहरूलाई भने यसलाई चाहिँ 17 लेख्न पर्यो। यसलाई चाहिँ कति लेख्न पर्यो 16 लेख्न पर्यो। भनेपछि यसलाई 16 ग्रुप लेखे पनि भयो है। यो पुरानो अनुसार हो, पुरानो टेक्निक अनुसार हो, यो नयाँ टेक्निक अनुसार हो है। किन यस्तो घोक्दै जाने हैन। 16 17 18 भने त भइहाल्यो हैन, तर चाहिँ यो पहिलाको पुरानो टेक्निक अनुसार हो। ठीक छ, अब हेरौँ तत्त्वहरू ए र बी पिरियोडिक तालिकाको कुन कुन पिरियडमा पर्छन्। कुन कुन पिरियडमा पर्छन् त ए र बी भनौँ त। पिरियडमा कुन पिरियडमा पर्छन् भन्दाखेरि सबैभन्दा ऊ चाहिँ कुन छ 1 2 3 4 गरेर भनेपछि 4 छ हैन। भनेपछि 4 पिरियडमा पर्यो। सबैभन्दा हेर्ने यो 1 छ 2 छ हैन। सबैभन्दा ठुलो कुन छ त 4 छ भनेपछि 4 पिरियडमा पर्यो यो है। 4 पिरियडमा पर्यो। यो चाहिँ कुन पिरियडमा पर्यो बी चाहिँ सेकेन्ड पिरियडमा पर्यो। सेकेन्ड पिरियडमा पर्यो बी चाहिँ। ठीक छ, यस्तो खाले प्रश्न सोध्छ। 4 नम्बर खाले प्रश्न चाहिँ बढी सोध्छ है। ल लेख्न पनि सोध्छ। ठीक छ, तर यस्तो यो इनर भन्दा चाहिँ यस्तो खाले बढी सोध्छ। ए र बी को संयोजकता निकाल्नुहोस्। ए र बी को संयोजकता निकाल्नु पर्यो। ए को संयोजकता 1 है, किनभने एउटा मात्रै छ हैन, भ्यालेन्स इलेक्ट्रोन एउटा मात्रै छ। ठीक छ, बी को संयोजकता कति छ त 4वटा इलेक्ट्रोन छ भनेपछि 2वटा भएपछि 6वटा हुन्छ। भनेपछि बी को संयोजकता 2 भयो है। ए र बी मिलेर बन्ने यौगिकको अणुसूत्र लेख्नुहोस्। ए र बी मिलेर के बन्छ त। ए भनेको कुन रहेछ त भन्दाखेरि 3s भनेपछि यो क्याल्सियम त हैन र आर्गन पोटासियम रहेछ है। पोटासियम रहेछ यो। ठीक छ,
आर्गन पछिको पोटासियम रहेछ यो चाहिँ ए भन्ने चाहिँ पोटासियम रहेछ, यो भनेको अक्सिजन रहेछ। भनेपछि पोटासियमको 1 छ, अक्सिजनको 2 छ भनेपछि K2O पोटासियम अक्साइड हुने भयो है। यौगिक अणुसूत्र K2O हुने भयो पोटासियम अक्साइड है। कुरा बुझिन्छ यहाँ है, ठीक छ। ल अब हेरौँ त ए र बी कुन कुन ब्लकमा पर्ने तत्त्वहरू हुन्, किन, कारण लेख्नुहोस्। ए र बी चाहिँ कुन कुन ब्लकमा पर्ने तत्त्वहरू हुन्, कुन ब्लकमा, यो एस ब्लकमा भयो हैन। ब्लक भन्ने बित्तिकै के बुझ्नु पर्यो, एसपीडीएफ बुझ्नु पर्यो। एस ब्लक, बी ब्लक, डी ब्लक, एफ ब्लक, एसपीडीएफ बुझ्नु पर्यो है। त्यो चाहिँ एस भयो, एस छ हैन। यो चाहिँ पी भयो, बी चाहिँ पी भयो, ए चाहिँ एस ब्लक भयो हैन, बी चाहिँ के भयो त, पी ब्लक भयो, ठीक छ, ब्लक भयो। यसरी चाहिँ गर्नु पर्यो। अर्धधातु भनेको के हो, अर्धधातु भनेको के हो भन्दाखेरि धातुको र अधातुको बिचको के देखाउने, गुण देखाउनेलाई अर्धधातु भनिन्छ है। उदाहरणमा भनिदिने कि सिलिकन यिनीहरू अर्धधातु हुन्। सिलिकन, जर्मेनियम हैन, आर्सेनिक यिनीहरू के हुन् त, अर्धधातु हुन्। यिनीहरूले के गर्छ त भन्दाखेरि धातुको जस्तो पनि गर्छ, अधातुको जस्तो पनि देखाउँछ है, बिचको वाला गुण देखाउँछ यिनीहरूले है। कुनै 3वटा उदाहरण दिई पिरियोडिक तालिकामा तिनीहरूको स्थान पहल्याउनुहोस्। स्थान के पहल्याउनु पर्यो, कति पिरियडको कति पिरियड र कति ग्रुपमा त्यो छ भनेर भनिदिनु पर्यो, प्लस कुन ब्लकमा छ भनेर भनिदिनु पर्यो है। भनेपछि अर्धधातु भनेपछि त यो पी ब्लकतिरै गयो, किनभने सिलिकन यिनीहरू जर्मेनियमहरू पी ब्लकतिर छन्, पी ब्लक भनिदिनु पर्यो। अर्को चाहिँ उदाहरण दिए भनेपछि सिलिकन र जर्मेनियम त एउटै ग्रुपमा छन्, त्यो ग्रुप के हो त भन्दाखेरि यहाँ हेर्न सकिन्छ है। सिलिकन र जर्मेनियम 4A, सिलिकन र जर्मेनियम 4A ग्रुपमा छन् यहाँ, ठीक छ, 4A ग्रुपमा छन् सिलिकन र जर्मेनियम। र कुन पिरियडमा छन् भन्दाखेरि 3 र 4 पिरियडमा छन् है। पिरियड 3 मा सिलिकन छ, 4 मा चाहिँ जर्मेनियम छ, ठीक छ। अर्को के छ त आर्सेनिक, आर्सेनिक चाहिँ 5A भन्ने ग्रुपमा छ आर्सेनिक, र कुन पिरियडमा छ भन्दाखेरि 4 पिरियडमा छ, त्यो भनिदिनु पर्यो। यो सबै कुन ब्लक हुन् त, सबै पी ब्लकका हुन्, यति भन्दैछ भइहाल्यो, ठीक छ, यति भन्दैछ भयो। 3वटालाई यसरी 3वटा दिन सकिन्छ। अब हेरौँ त के छ त अरू है। अल्काली धातु पेरियोडिक तालिकाको कुन ग्रुपमा रहेका हुन्छन् है। अल्काली धातु पेरियोडिक तालिकाको कुन ग्रुपमा रहेका छन् भनेको छ। अल्काली भनेको पहिलो ग्रुप हो, 1A ग्रुप हो, ठीक छ, 1A ग्रुप हो। तिनीहरूलाई किन अल्काली धातु भनिएको हो, यसको उत्तर चाहिँ दिएको छ है। किन भनिएको हो भन्दाखेरि उनीहरू पानीसित रियाक्ट गरेर अल्काली बनाउँछ है। पानीसित सक्रिय भएर रासायनिक सक्रिय देखाएर चाहिँ अल्काली बनाउँछ, त्यही भएर चाहिँ अल्काली बनेको। जस्तै है सोडियम पोटासियम चाहिँ के बनाउँछ त, अल्काली बनाउँछ भन्नाले पानीसित रियाक्ट गर्यो भने सक्रिय भयो भने के बनाउँछ त, NaOH, यो के हो त अल्काली हो, ठीक छ, NaOH प्लस HCl, ठीक छ, यसरी चाहिँ अल्काली। तर H प्लस भयो है, NaOH प्लस H3O प्लस हुन्छ, H3O प्लस हुन्छ, ठीक छ, यसरी हुन्छ। H प्लस भने नि भयो है, H प्लस भने नि भयो, H प्लस भयो। तर त्यो H प्लसले के गर्छ त, अर्को मोलिक्युलसित है H प्लस यसरी भने पनि भयो, तर H प्लस यत्तिकै उ गर्दैन है, के गरिदिन्छ भन्दाखेरि H प्लसले गएर अरू मोलिक्युल त हुन्छ H2O, एउटा मात्रै मोलिक्युल त हुँदैन
हैन। यससित गएर जोडेर चाहिँ चप्केर H3 यो प्लस बनाइदिन्छ क्या। त यो के भयो त अल्काली भयो। यसरी चाहिँ रिएक्सन प्रक्रिया नै देखाइदिने है, कारण खुलाउनु परेको होस् त्यही प्रक्रिया नै देखाइदिने। ल के भनेछ मेन्डेलिभको पिरियोडिक तालिका र आधुनिक पिरियोडिक तालिका बीच फरक छुट्याउनुहोस् है। कतिवटा ग्रुप छ कतिवटा पिरियड छ त्यो भयो एउटा फरक। मेन फरक के भयो भन्दाखेरि मेन्डेलिभ चाहिँ भारको आधारमा है उनीहरूको ल नै लेखिदिने है। उनीहरूको के छ त नियम जुन छ नि पिरियोडिक नियम त्यो नियम नै लेखिदिने है। मेन्डेलिभले चाहिँ भारको है परमाणुको भारको अनुसार राख्यो हैन। अनि आधुनिकमा चाहिँ के भयो त भन्दाखेरि परमाणुको सङ्ख्याको अनुसार राखियो हैन। त्यसले गर्दाखेरि चाहिँ 18वटा ग्रुप भयो यसमा। त्यसमा चाहिँ कतिवटा जम्मा थिए थोरै थिए है। अब मेन्डेलिभले चाहिँ मेन्डेलिभमा अरू के त्रुटिहरू थियो त्यो त्रुटिहरू मेन्डेलिभले नसकेको आधुनिक पिरियोडिकले चाहिँ यो त्रुटि चाहिँ हटायो भनेर यसरी फरक लेख्न सकिन्छ है। मेन त विशेषता देखाइदिने दुईटा पिरियोडिक टेबलको है तालिकाको चाहिँ विशेषता देखाइदिने। यसको विशेषता यो छ यसको विशेषता यो छ। विशेषता देखाएपछि के हुन्छ त यो नै यिनीहरूको फरक हुन्छ। विशेषता नै फरक हुन्छ। विशेषता त टन्नै छन् हैन। सोडियम र पोटासियम मध्ये कुन बढी सक्रिय तत्त्व हो कारणसहित लेख्नुहोस्। यसको त उत्तर दिएको छ कुरा गरिसकेका छौँ। अक्सिजन र सल्फर मध्ये कुन तत्त्व सक्रियता बढी होला किन भनेको छ है। कुन त सक्रिय होला बढी अक्सिजन र सल्फर अक्सिजन बढी सक्रिय हुन्छ है। यसमा चाहिँ पोटासियम बढी सक्रिय हुन्छ ठिक छ। पी ब्लक एलिमेन्ट भन्नाले कस्ता तत्त्वहरूलाई जनाउँछ कुनै 5वटा उदाहरण दिनुहोस् है। यो 8 र 9 को उत्तर चाहिँ बुकमा लेखे अनुसार नै सबै लेख्नुपर्छ है। त्यसो लेख्दाखेरि बल्ल राम्रो हुन्छ ठिक छ। एउटै ग्रुपमा छन् संयोजकता एउटै छ है तापनि उनीहरूको सक्रिय के छ सक्रियता चाहिँ फरक फरक छ हैन। त्यो कारण चाहिँ यसरी देखाएर चाहिँ लेख्नुपर्छ। साइज अनुसार चाहिँ फरक छ भनेर भन्नु पर्यो हैन। तल दिएका तत्त्वहरू एसपीडी वा एफ कुन ब्लकमा पर्छन् तालिका बनाई लेख्नुहोस् है। अब यो चाहिँ लेख्नु पर्यो कुनै गाह्रो छैन एसपीडी एफ है। इलेक्ट्रोनिक कन्फिगरेसन हेर्ने यही तालिका नै दिएको छ एसपीडी एफ। यहाँबाट हेरी हेरी लेखे पनि हुन्छ यी है। एसपीडी एफ को के छ त इलेक्ट्रोनिक विन्यास दिएको छ। इलेक्ट्रोनिक विन्यास दिएको छ भने यहीँबाट हेरी हेरी लेख्न मिल्यो हैन। एस ब्लक हो कि पी ब्लक हो सजिलो भयो कि भएन हो यसरी गर्न पर्यो के। अब हेरौँ त के छ यहाँ धातु र अधातु बीच फरक छुट्याई पिरियोडिक तालिकामा तिनीहरूको स्थान उल्लेख गर्नुहोस् है। यो चाहिँ धातु चाहिँ कतातिर छ सबैभन्दा देब्रेपट्टि छ है। अधातु चाहिँ कतापट्टि छ सबैभन्दा दाहिनेपट्टि छ है। फरक छुट्याउनु पर्यो के हुन्छ त धातुहरू चाहिँ रासायनिक प्रक्रियामा के गर्छन् त इलेक्ट्रोन दिने काम गर्छन्। अधातुहरूले के गर्छन् त इलेक्ट्रोन लिने काम गर्छन्। एउटा मेन फरक यो भयो। यही अनुसार चाहिँ धातु अधातु गरिएको हो ठिक छ। यस अनुसारले चाहिँ तालिकामा तिनीहरूको स्थान उल्लेख गर्नुहोस् भनेको छ। फरक छुट्याइ फरक अरू के हुन सक्छ धातु अधातुको है। धातुले चाहिँ के गर्छ त विद्युतीय धारालाई के गर्न दिन्छ बग्न दिन्छ। अधातुले विद्युतीय धारालाई बग्न दिँदैन है। यो हो एउटा मेन कारण ठिक छ। अब हेरौँ त परियोजना कार्य के भनेको छ। तपाईको पाठ्यपुस्तकमा दिएको पेरियोडिक तालिका अवलोकन गरी ठुलो चार्ट पेपरमा पेरियोडिक तालिका बनाई त्यसमा धातु अधातु अर्धधातु छुट्याउन फरक फरक रङ भर्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस्। यो कुनै गाह्रो कुरा हैन गरेर प्रस्तुत गर्न पर्यो। यसरी चाहिँ हाम्रो पाठ सकिसकेको छ एकाइ 7। अब एकाइ 8 चाहिँ हामी सुरु गर्नेछौँ। त्यो चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ। अहिलेलाई यति नै।